नमस्कार श्रोता, म गजाधर केसी। आज म एउटा आलेखको श्रव्य रूप यानि कि अडियो भर्सन लिएर उपस्थित भएको छु। प्रायजसो साहित्यिक कुराहरू लिएर आउने म आज एउटा राजनीतिक आलेख प्रस्तुत गर्न गइरहेको छु। के हुँदो रहेछ भने हामीले जिउने जीवनको हरेक पाइलामा राजनीति जोडिएर आउँदो रहेछ। राजनीतिक दलहरूलाई नेतृत्व गर्ने नेताहरू असल भइदियो भने सिङ्गो देशका जनताको जीवनशैलीमा सकारात्मक प्रभाव पार्दो रहेछ। चाहे जुनसुकै दल भए पनि नेता चाहिँ असल नै चाहिँदो रहेछ। खराब नेता पर्यो भने जति नै आदर्शका र विकासका कुरा गर्ने दल भए पनि जनताको जीवन स्तरमा कुनै सकारात्मक परिवर्तन नआउँदो रहेछ। त्यसो हुनाले हामीले खाने तरकारीसँग, हाम्रा भाइ बहिनीले पढ्ने पुस्तकसँग, मेरो हजुरबुवाले पाउने उपचारसँग अनि मैले बजारमा किन्ने धानको बिउसँग जोडिएर आउने राजनीति सुधार्न प्रयत्न नगरी भए त? नेपालका अधिकांश दलहरूको नेतृत्व अवकाश लिएर तनावरहित आरामको जिन्दगी जिउनुपर्ने उमेरका वृद्ध नेताहरूले लिइरहँदा दुई प्रकारको घाटा प्रष्ट देखिएको छ। एक, आरामको जिन्दगी जिउनु पर्ने नेताहरूले तनावमा आफ्नो वृद्धावस्था बिताउनु परिरहेको छ। अर्को, युवाले नेतृत्व नपाउँदा अग्रगामी विचार र युवा केन्द्रित परिमार्जित पद्धतिको विकास हुन सकेको छैन। यस्तो परिप्रेक्ष्यमा 11 असार 2078 को नयाँ पत्रिका दैनिकको पृष्ठ 5 मा छापिएको समय सापेक्ष स्तम्भका स्तम्भकार मिलन पाण्डेको एउटा आलेखले उक्त लेखमा उल्लेखित पार्टीको लागि मात्र नभएर हाम्रो देशका सबै पार्टीहरूको लागि सकारात्मक सन्देश दिन सक्ने सम्भावना देखेरै तपाईमाझ यसलाई प्रस्तुत गर्न गइरहेको छु। स्तम्भकार विवेकशील साझा पार्टीका संयोजक पनि हुनुहुन्छ। यस आलेखको शीर्षक रहेको छ, शेरबहादुर देउबाज्यू, अब पार्टी नयाँ पुस्तालाई सुम्पिनुहोस्। प्रिय शेरबहादुर देउबाज्यू, नमस्कार। नेपाली काङ्ग्रेसकै इतिहासको एउटा महत्त्वपूर्ण घटनाबाट सुरु गर्छु। 2051 साल साउन 22 गते काङ्ग्रेसमा एउटा मोड आयो। दलीय द्वन्द्वको पेज 126 र 127 मा यो कुरा रहेको छ भनेर यसमा ब्राकेटभित्र कोष्टकभित्र उद्धृत गरिएको छ। शीर्ष नेताहरू गणेशमान सिंह, कृष्णप्रसाद भट्टराई, गिरिजाप्रसाद कोइराला, महेन्द्र नारायण निधि चुनाव नलड्ने शर्तमा केन्द्रीय समिति बैठकले लामो समयदेखि चलिरहेको विवाद अन्त्य गर्ने निर्णय गर्यो। यो निर्णयमा कोइराला सहित सबै नेताले सहमति जनाए। नेताहरूले व्यक्तिगत त्याग गरेर पार्टी जोगाउने नीति लिएको आभास भयो। काङ्ग्रेसको किचलो अन्त्य हुनुका साथै नयाँ पुस्तामा नेतृत्व जाने भयो भन्ने चर्चा हुन थाल्यो। तर यो सहमति विरुद्ध भोलिपल्टै कोइरालाले चुनाव लड्नुपर्छ भनेर बालुवाटारमा कार्यकर्ताको नारा लाग्यो। कोइरालाकै रणनीति अनुरूप यो सबै भएको अनुमान गरियो। कोइरालाकै आह्वानमा 2 दिनपछि काङ्ग्रेसको विशेष भेला बोलाइयो। भेलाले चुनाव लड्न पाउनु नैसर्गिक अधिकार हो भन्दै साउन 12 गतेको निर्णय उल्ट्यायो। फलस्वरूप काङ्ग्रेस विवाद झन्चुलियो। कोइराला मोरङ अनि सुनसरीबाट चुनाव लडे भने भट्टराई, निधि र सिंह लडेनन्। यही घटनाबाट असन्तुष्ट बनेका सिंहले 2051 भदौ 21 गते पार्टी परित्याग गरे। यो निर्णयबाट काङ्ग्रेसले दुईटा कुरा गुमायो। पहिलो, पार्टीको सर्वोच्च नेता र दोस्रो, नयाँ पुस्तामा नेतृत्व हस्तान्तरणको अवसर। यो घटनासँगै काङ्ग्रेसले आफूलाई नयाँ युगमा प्रवेश गराउने महत्त्वपूर्ण अवसर गुमायो। शेरबहादुर देउबाज्यू, आज काङ्ग्रेसको राजनीति फेरि त्यस्तै ऐतिहासिक मोडमा उभिएर आफ्नो सभापतिलाई टुलु हेरिरहेको छ। केही दिन अघि आफू निकटका केही नेताहरूसँगको छलफलमा तपाईँले आफू पुनः सभापतिमा उठ्ने बताउनुभयो। सभापति उठ्न पाउने कि नपाउने भन्ने प्रश्न हुँदै होइन, उठ्न पाउने यो नितान्त तपाईँको अधिकार हो। रोजाइ काङ्ग्रेसजनकै हो। तर लोकतन्त्रमा विधिसँगै विवेकको पनि उत्तिकै महत्त्व हुन्छ। राजनैतिक जीवनमा कहिलेकाहीँ यस्तो अवसर आउँछ जहाँ अघि बढ्नुभन्दा पछि हट्दा नेतृत्वलाई फाइदा हुन्छ। व्यक्ति पछि हटेर पनि पार्टी अघि बढ्न सक्छ। आज नेपाली काङ्ग्रेसको इतिहासमा तपाईँ त्यो स्थानमा हुनुहुन्छ। नेतालाई प्राय म भइन भने त सङ्गठनै बर्बाद हुन्छ कि भन्ने डर रहन्छ।
त्यो भावमा सङ्गठनप्रतिको माया पनि मिसिन्छ होला, तर कहिलेकाहीँ माया यस्तो जब्बर बनिदिन्छ कि त्यसले नै सङ्गठनको गति रोकिदिन्छ, पार्टीको नेता नै पार्टीको प्रगतिको बाधक बनिदिन्छन्। अब तपाईँले अर्को महत्त्वपूर्ण प्रश्नको पनि सामना गर्नै पर्छ। यदि 6 दशक लामो योगदान गरेर पनि तपाईँले आफ्नो उत्तराधिकारी जन्माउन सक्नुभएको छैन भने तपाईँ कसरी सफल हुनुभयो? सक्रिय हुनुपर्ने युवा पुस्तालाई निष्क्रिय पारेर आराम गर्नुपर्ने पुस्ताले नेतृत्व गर्दा सङ्गठनको हित हुँदैन। मान्नुहोस् नमान्नुहोस्, अब नमरुन्जेल सभापति भइरहने प्रथा नेपाली काङ्ग्रेसमा तोडिनै पर्छ। शेरबहादुर देउबाज्यू, तपाईँले विद्यार्थीहरूलाई एउटा कार्यक्रममा हप्काउँदै भन्नुभएको थियो, तिमीहरू म जस्तो 4 चोटि प्रधानमन्त्री हुन सक्छौ। यहाँनिर तपाईँ अपडेट र अपग्रेड हुन जरुरी देखे। कुनै व्यक्ति कतिचोटि प्रधानमन्त्री भयो भन्नेले के अर्थ राख्छ र? अर्थ त कुनै व्यक्तिले देशको नेतृत्व गर्दा गर्दै नागरिकको जीवन सहज बनाउन कस्तो भूमिका खेल्यो भन्नेले राख्छ। धेरैचोटि नेतृत्व गर्दैमा सफल हुने होइन, नेतृत्व गर्दाको प्रभावकारिताले नेताको सफलता असफलता मापन हुने हो। राजनीति सफा पानी जस्तै बग्ने खोला हो, फोहोर ढल जम्ने पोखरी होइन। काङ्ग्रेस त्यो खोला बन्छ वा पोखरी केही महिनाले बताउनेछ। चर्चित पुस्तक व्हाई नेसन्स फेल का अनुसार कुनै पनि नेताले देशको पटक पटक नेतृत्व गर्ने अवसर पाए भने पहिलो कार्यकालभन्दा दोस्रोभन्दा तेस्रो कार्यकालमा प्रदर्शन खस्कदो हुन्छ। त्यसले राष्ट्रलाई संस्थागत विकास गर्न दिँदैन र त्यो नेतृत्वको व्यक्तित्व पनि तल झर्छ। तसर्थ काङ्ग्रेस सभापतिज्यू, अब तपाईँ अर्कोपल्ट सभापति भएर पार्टीले पुनर्जीवन पाउन सक्दैन, तपाईँको साख पनि बढ्दैन। त्यसैले यो घाटाको सौदा नगर्नुहोस्। नेतृत्व हस्तान्तरण नै अब तपाईँको राजनीतिक जीवनको सम्मानजनक निकास हो। मैले तपाईँले अघिल्लो 3.5 वर्ष अघिको चुनाव हार्नुभयो, त्यही भएर तपाईँ असफल हो भनेर भनिरहेको छैन। कम्युनिस्ट एकताले ल्याएको लहर पनि थियो त्यो निर्वाचन। फेरि एउटा निर्वाचन मात्र पनि निर्णायक होइन। मैले तपाईँसँग विगत 3 दशकको हिसाब किताब मागेको हो। साथै यो अधिनायकवादी सरकारले विगत 3.5 वर्षमा जे गर्यो त्यसमा तपाईँ सबैभन्दा नजिकको साक्षी बन्नुभयो। तपाईँ प्रमुख प्रतिपक्षी दलको नेता हुनुहुन्थ्यो, तपाईँले किन प्रभावकारी भूमिका खेल्न सक्नु भएन? यो 3.5 वर्षमा प्रधानमन्त्री मात्र असफल भएका होइनन्, प्रमुख प्रतिपक्षका नेताका रूपमा तपाईँ पनि त्यत्तिकै असफल हुनुभएको हो। प्रभावहीन प्रतिपक्ष बनिरहनु नै काङ्ग्रेसको असफलता हो। शेरबहादुर देउबाज्यू, पुस 5 गते लोकतन्त्र र संविधानमै घात हुँदा समेत तपाईँले निर्वाचन भइहाल्यो भनेर निर्वाचनको हिसाब किताब गरेरै होला खुलेर विरोध गर्न सक्नु भएन। लोकतान्त्रिक पार्टीको सभापतिको रूपमा यो तपाईँको ठूलो असफलता किन नभन्ने? लोकतन्त्र नै धरापमा पर्दा तपाईँको भूमिका के रह्यो त्यसको लेखाजोखा कसले गर्ने? संसदमा गगन थापाजीको भाषण र विश्वप्रकाश शर्माजीको विज्ञप्तिले बाहेक अन्य केले काङ्ग्रेसलाई जीवित राखेको छ? शेरबहादुर देउबाज्यू, हिजो सुशीला कार्कीलाई महाअभियोग लगाएको, विगत 3 दशकमा संसदीय अभ्यासको मर्म कुल्चेको, सत्ता केन्द्रित भएर लोकतन्त्रको हुर्मत लिएको तपाईँमाथिका केही आरोप र काण्डबाट मुक्ति पाउन पनि नेतृत्व हस्तान्तरण अब तपाईँका लागि सञ्जीवनी हो। केही वर्ष अघिको एउटा अन्तर्वार्तामा नेपालमा धेरै विकास भएको छ, गाउँ गाउँमा बाटो पुगेको छ भन्नुभएको थियो। बाटो पुग्नु मात्र विकास हो भन्ने सोच हामीले कहिले बदल्ने? आज ती बनेका बाटोमा के गुड्छन्? गुडेका गाडीले गाउँमा सामान ल्याउँछन् कि गाउँबाट सामान लान्छन्? यो प्रश्न म कसलाई सोधौँ? 4 पटक प्रधानमन्त्री बनेर देश हाँकिसक्नु भएको नेतालाई मैले प्रश्न सोध्ने कि नसोध्ने? त्यही अन्तर्वार्तामा तपाईँले नेपालमा अक्सफोर्ड विश्वविद्यालय कहाँबाट ल्याउने भनेर रिसाउनु भएको थियो। मैले यो देशमा 4 चोटि प्रधानमन्त्री भएको र 6 दशकदेखि राजनीतिमा सक्रिय रहनुभएको प्रमुख प्रतिपक्षी दलका नेतालाई तपाईँले अक्सफोर्ड, हार्वर्ड जस्ता विश्वविद्यालय बनाउन कस्तो पहल गर्नुभयो सोध्न पाउने कि नपाउने? फेरि भन्छु, लोकतन्त्र ल्याउन तपाईँले गरेको योगदानलाई म सम्मान गर्छु। तपाईँले इतिहास बनाइसक्नुभयो, अब तपाईँको जिम्मा त्यो इतिहास बचाउने हो, त्यसलाई थप गौरवशाली बनाउने हो। राजनैतिक रूपमा हेर्ने हो भने त काङ्ग्रेस जति कमजोर भयो त्यति मैले नेतृत्व गरिरहेको पार्टी विवेकशील साझालाई फाइदा होला, हाम्रो राजनीतिको सान्दर्भिकता बढ्ला। तर म यो देशको राजनीतिमा काङ्ग्रेस कमजोर भएको जगमा विवेकशील साझा पार्टीलाई उभ्याउन चाहन्न।
विवेकशील साझा आफ्नो एजेन्डाको खुट्टामा उभियोस् भन्ने चाहन्छु। हामी काङ्ग्रेससँग एजेन्डामा प्रतिस्पर्धा गर्न चाहन्छौँ। म काङ्ग्रेसको नेतृत्वलाई विकासको मोडेलमा टक्कर दिन चाहन्छु। म हार्वर्ड र अक्सफोर्ड जस्ता विश्वविद्यालय नेपालमा कसरी बनाउने भन्ने योजनामा प्रतिस्पर्धा गर्न चाहन्छु। तर यी काम गर्न हामीले समग्र राजनीतिमा सुधार गर्न जरुरी छ। काङ्ग्रेस यस्तै रहे केही समय अझै पनि देश यस्तै रहन्छ। विवेकशीलले गर्नुपर्ने काम पनि बढाइदिन्छ। त्यसैले तपाईहरूको यो महाधिवेशनमा मेरो पुस्ताको स्वार्थ पनि जोडिएको छ। शेरबहादुर देउबाज्यू, मैले तपाईँलाई विश्राम लिन अनुरोध गर्दा गर्दै मैले रामचन्द्रजी वा कृष्ण सिटौलाजीलाई अघि सारौँ भनिरहेको छैन। म यो आह्वान तपाईँ मार्फत तपाईँको पुस्ताका सम्पूर्ण नेताहरूलाई नै गर्दैछु। केपी ओलीजी वा प्रचण्डजी वा माधवजीबाट पनि अब समाधान आउनेवाला छैन। अब चौतर्फी परिवर्तन आवश्यक छ। त्यो परिवर्तन काङ्ग्रेसले सुरु गर्ने मौका नगुमाओस् भन्ने मेरो अपेक्षा हो। पहिलो पुस्ताको छत्रछायामा हुर्केको दोस्रो पुस्ताबाट पनि मलाई धेरै आशा छैन। अब राजनीतिको तेस्रो या चौथो पुस्तामा फड्को मार्न नसक्ने हो भने हाम्रो देशले फड्को मार्न सक्दैन। तपाईलाई नेतृत्व आफ्नै पुस्ताका नेताहरूलाई छाड्न गाह्रो होला, तर तपाईले पार्टीकै अर्को पुस्तालाई नेतृत्व सुम्पने साहस गर्नु जरुरी छ। पार्टीका अन्य नेतालाई छाड्न सक्नु भएन भने आफ्नै गुटकै सक्षम नेतृत्वलाई भए पनि छाड्ने साहस गर्नुहोस्। म त अझ तपाईलाई आफ्नो गुट पनि भत्काउन अनुरोध गर्छु। अब काङ्ग्रेसलाई यस्तो बनाउनुहोस् कि जहाँ देउबा पक्ष मात्र होस् सदाका लागि। लेखेर राख्नुहोस्, तपाईले अब 2-3 चोटि प्रधानमन्त्री बनेर पाउने सफलताभन्दा कैयौँ ठुलो सफलता तपाईलाई त्यो साहसले दिनेछ। इतिहासको छुट्टै पानामा आफ्नो नाम लेखाउने अवसर तपाईलाई कुरेर बसिरहेको छ। तपाईँ काङ्ग्रेस र देशको इतिहासमा नयाँ पुस्तालाई अघि सार्ने नेताको रूपमा चिनिनुहुनेछ। तपाईँको राजनीतिक जीवन नै सार्थक हुनेछ। राजनीतिमा ऊर्जाको महत्त्व छ। हिजो काङ्ग्रेस बन्दै गर्दा तपाईँको नेतृत्वमा विद्यार्थी सङ्गठनमा तपाईँको ऊर्जा देखेर हजारौँ युवा काङ्ग्रेसको पछि लागेका थिए। 28 सालको ऊर्जावान देउबा र 78 सालको देउबामा फरक छ। युवा हुँदैमा सबै राम्रो हुन्छ भन्ने त छैन, तर युवामा प्राकृतिक रूपमा नै ऊर्जा र नवीनता हुन्छ। यो युगमा राजनीतिले प्रविधिको प्रयोग पनि खोजिरहेको छ। प्रविधिको उच्चतम प्रयोग युवाले भन्दा कसले गर्न सक्छ र? हो, काङ्ग्रेसले आज खोजी गरिरहेको ऊर्जा, नवीनता, प्रविधि 78 सालको देउबामा छैन। अब 5 वर्ष तपाईँ सभापति हुनुभयो भने गगन थापाहरू, विश्वप्रकाशहरू पनि 50 कट्नेछन् र उनीहरूको जोस पनि बासी हुनेछ। पार्टीको नेताको हिसाबले त्यो ऊर्जा र सम्भावनालाई बचाउनु तपाईँको जिम्मेवारी हो। शेरबहादुर देउबाज्यू, तपाईले छोड्नु भनेको काङ्ग्रेसमा ताजगी आउनु हो। देशभरि पुस्ता हस्तान्तरणको सन्देश जानु हो। प्रदेशमा, निर्वाचन क्षेत्रमा, स्थानीय तहमा पनि नेतृत्व हस्तान्तरण हुनु हो। अरू पार्टीका नेताहरूलाई पनि दबाव पर्नु हो। जसरी डेट एक्सपायर्ड औषधिले निको पार्दैन, बरु उल्टै असर गर्छ, त्यस्तै डेट एक्सपायर्ड नेतृत्वबाट पार्टी र देश पनि सन्चो हुन सक्दैन। देशमा गणतन्त्र आइसकेको छ। यो युग राजा र राजकुमारको युग होइन। शशाङ्क कोइरालाजी, प्रकाशमान सिंहजी र विमलेन्द्र निधिजीहरूले अब आफ्नो बुबाको इतिहासको ब्याजका रूपमा नेतृत्व दाबी गर्न छाड्नुपर्छ। भिजन, नीति, लक्ष्य, कार्ययोजना प्रस्तुत गर्नुपर्छ। फेरि नेता युवा उमेरले मात्र हुने होइन, एजेन्डाले हुने हो। यदि एकजना 75 वर्षको मानिसले युवाको मुद्दा बुझ्छ र बोक्छ भने ऊ मेरा लागि युवा नेता हो। सामान्यतया नयाँ पुस्ताले नै नयाँ पुस्ताको मुद्दा बुझ्न सक्छ। म नेतृत्व युवामा जानुपर्छ भन्दै गर्दा युवालाई युवा भएकै कारण नेता मानव पनि भनिरहेको छैन। योग्यता र क्षमताभन्दा दाइहरूको आशीर्वादले नेता बनेका युवा नेताहरूबाट पनि समाधान हुनेवाला छैन। दाको दौराको फेरो समातेर माथिको नेताले जे भने पनि होमा हो मिलाउने नेतृत्वबाट पनि समाधान आउनेवाला छैन। अब युवाहरू नीति निर्माणमै हावी हुन सक्ने बन्नुपर्छ। चुनाव लडेर नेतृत्वमा दाबी गरेर युवा आउनुपर्छ। त्यो साहस युवाले गर्न जरुरी छ।
मिडियाको स्रोत बनेको राजनीतिक हिरोगिरीले मात्र अब राष्ट्रिय राजनीतिमा हस्तक्षेप गर्न सक्दैन। परिआए आफ्नै पार्टीका सिनियर लिडरहरूको अगाडि केन्द्रीय सदस्यबाट राजीनामा ठोकेर आफ्नै नेतालाई ललकार्न सक्ने साहस बोकेको नेताले नै अबको राजनीति हाँक्न सक्छ। बेला बेलामा नयाँ पुस्तामा कुनै सोच विचार नभएको भन्ने आरोप पनि लाग्नै गरेको छ। के युवामा कुनै सपना छैन? के मुर्झाएका सपना फेरि बिउजिन सक्दैन? के हाम्रा दलहरूमा नेतृत्व गर्न सक्ने युवाहरू छैनन्? उत्तर काङ्ग्रेसको महाधिवेशनले दिन सक्नुपर्छ। बैंकरका रूपमा काम गरिरहेका म्याक्रोलाई सन् 2014मा अर्थमन्त्रीको जिम्मेवारी दिएपछि फ्रान्सका राष्ट्रपतिको यो निर्णयको आलोचना भयो। 2016मा आफूलाई स्थापित गर्ने नेतृत्वकै विरुद्धमा आएर म्याक्रोले पार्टी घोषणा गरे र 2017मा राष्ट्रपतिमा निर्वाचित भए। म्याक्रोले नुनको सोझो गरेनन्, बरु समुद्रलाई नै ललकार्ने साहस गरे। नेतृत्व साहस गर्नेले नै गर्ने हो। सबै समाजमा यो लागू हुन्छ। म्याक्रोले पनि दाइको दौराको फेरो समातेर मन्त्रीमा र्याल काढेर बसेका भए त्यो इतिहास आज इतिहासै हुन्थ्यो। फेरि राजनीति कर्मचारी तन्त्र जस्तो पनि होइन, परीक्षा दिएर बढुवा हुने, उमेर वा समय पुगेपछि पालो आउने, दाइहरू रिसाउलान् कि भनेर डराउने र आफ्नो ठाउँ सुरक्षित गरेर बोल्ने युवाहरूले अब नेतृत्व गर्न सक्दैनन्। वृद्ध नेताहरू पनि चलाक छन्, युवाहरूलाई भिडाउँछन् अनि नेतृत्व गर्छन्। गगन थापाले एउटा अन्तर्वार्तामा आफूले 55 वर्षको उमेरपछि राजनीति नगर्ने बताएका थिए। उनले आफ्नो राजनीतिक उमेर तोकेर आफैलाई त चुनौती दिएका छन्, साथै उनले काङ्ग्रेसका नेताहरूलाई पनि चुनौती दिएका छन्। त्यसैले पनि पालो कुर्दा कुर्दै काङ्ग्रेसका गगन थापाहरू विश्वप्रकाशहरू बासी हुनु हुँदैन। उनीहरू बासी भएर नेपाली काङ्ग्रेसले ताजगी पाउन सक्दैन। म आज यो देशको प्रमुख प्रतिपक्ष दलको ताजगीका लागि प्रश्न गर्दैछु। काङ्ग्रेस लगायत अन्य केही परम्परागत पार्टीहरूमा नयाँ नेतृत्व आउनका लागि संरचनागत बाधाहरू छन्। सभापति हुनका लागि 15 वर्ष क्रियाशील सदस्य हुनुपर्ने किन? 25 वर्षको मानिस प्रतिनिधि सभामा जितेर देशको नेतृत्व गर्न सक्छ भने काङ्ग्रेसको नेतृत्व गर्न किन सक्दैन? 15 वर्ष दाइहरूको सेवा गर्नुपर्ने पद्धतिमा एउटा स्वाभिमानी मान्छे कसरी टिक्न सक्छ? अर्को महत्त्वपूर्ण कुरा, जबसम्म सबै सदस्यलाई आफ्नो नेता चुन्ने अधिकार दिँदैनौ त्यहाँ नेताभन्दा बिचौलिया धेरै हुन्छन्। पहिला नेताले क्रियाशील सदस्य बाँड्ने अनि त्यही क्रियाशील सदस्यले नेता चुन्ने प्रक्रिया नै युवा विरोधी छ। फेरि शेरबहादुर देउबाज्यूमा नै फर्कन्छु। केही दिन अघि केन्द्रीय डेटा सिस्टममा तपाईँको पार्टीमा 8 लाख क्रियाशील सदस्य इन्ट्री भएको थाहा पाएँ। तपाईँको पार्टीमा 60 वर्ष मुनिका 70% क्रियाशील सदस्य रहेछन्, 75 वर्ष माथिको जम्मा 1% रहेछन्। अब भन्नुहोस्, त्यही 1%मा रहनुभएको तपाईँले त्यो 70% को एजेन्डा कसरी बोक्नुहुन्छ? 70%लाई प्रतिनिधित्व गर्ने उनीहरूकै उमेर समूह र विचार समूहको नेता पाए काङ्ग्रेसले अर्को जीवन पाउन सक्छ। क्रियाशील सदस्यहरूमा ताजगी छ, उनीहरू बासी नेतृत्वका हकदार छैनन्। ती 70% सदस्यहरूलाई तपाईँले प्रतिनिधित्व गर्न सक्नुहुन्न, तपाईँले नयाँ केही दिनै सक्नुहुन्न। 34 वर्ष मात्र कि फिनल्यान्डकी प्रधानमन्त्री सना मरिन, फ्रान्सका राष्ट्रपति 39 वर्षीय इम्यानुएल म्याक्रो, न्युजिल्यान्डमा 37 वर्षीय प्रधानमन्त्री ज्यासिन्डा आर्डर्न, बेल्जियममा 38 वर्षीय प्रधानमन्त्री, ग्रिसमा 40 वर्षीय प्रधानमन्त्री एलेक्सिस सिप्रास, क्यानाडामा 43 वर्षका प्रधानमन्त्री जस्टिन ट्रुडो, जर्जियाका 44 वर्षीय माग्रेलास भिलहरूले संसारको नेतृत्व गरिरहँदा किन हामीले 75 वर्षीय शेरबहादुरज्यूहरूबाट शासित हुनुपर्ने? राजनीतिमा मात्र होइन, प्रविधिमा समेत युवाहरूले नै संसार हाँकिरहेका छन्। मार्क जुकरबर्गदेखि नेपालका आइटी कम्पनीका अधिकांश नेतृत्व युवा नै छन्। अमेरिकन बिजनेस पत्रिका फोर्ब्सका अनुसार विश्वका खर्बपतिहरूमध्ये 40 वर्ष मुनि 56 जना छन्। नेपालमै पनि निजी क्षेत्रलाई युवाहरूले नै हाँकिरहेका छन्। करिब 6 दशक लामो राजनीतिक जीवन, 4 चोटि प्रधानमन्त्री भएको, जेल नेल बसेको, लामो समय सङ्घर्ष गरेको मानिस पक्कै पनि धन्यवादको पात्र हुनुहुन्छ। झन् मेरो पुस्ताको निम्ति त थप धन्यवादको पात्र हुनुहुन्छ। तपाईँहरूले
त्यो सङ्घर्ष नगरेको भए हाम्रो पुस्ताले गर्नुपर्थ्यो शेरबहादुर देउबाज्यू। तर अब तपाईँ सम्मानसँगै आरामको पनि हकदार हुनुहुन्छ। पुरै जीवन समाज र देशका लागि अर्पेको तपाईँले अब आफ्नो लागि अनि आफ्नो परिवारका लागि समय दिनुपर्छ। तपाईँका पनि कैयौँ सपना होलान्, इच्छा आकाङ्क्षा होलान्। अब तपाईँले मुर्झाएका ती सपना, इच्छा आकाङ्क्षाका लागि समय दिनुपर्छ। थप अध्ययन अनि अनुसन्धान गरेर नयाँ पुस्तालाई दिशा देखाउन अभिभावकत्व ग्रहण गर्नुपर्छ। आफ्ना अनुभवहरू साट्नुपर्छ, लेख्नुपर्छ। विश्वविद्यालयमा तपाईँका सिकाइहरूबारे प्रवचन दिनुपर्छ, किताब निकाल्नुपर्छ। आफ्नो पार्टी अनि अन्य पार्टीका युवा नेताहरूलाई मार्गनिर्देश गर्नुहोस्। म मेरो देशको 4 चोटि प्रधानमन्त्री भएको नेताबाट यति चाहिँ अपेक्षा गर्छु। देशलाई चाँडो विकास गर्ने हो भने अब नेतृत्व युवाले गर्नुपर्छ। त्यसैले अब पार्टी गगन थापाहरूलाई, विश्वप्रकाशहरूलाई, प्रदीप पौड्यालहरूलाई सुम्पिनुहोस्। सत्ताले मात्र शक्ति दिँदैन, त्यागको चमक झन् ज्वाजल्यमान हुन्छ। शेरबहादुर देउबाज्यू, अब आफ्नो ज्योतिषीको भविष्यवाणीमा उम्रेको लोभ विरुद्ध विद्रोह गर्नुहोस्। म अब नयाँ पुस्तालाई अघि बढाउँछु भन्नुहोस्। सभापतिमा नयाँ पुस्तालाई अगाडि सार्नुहोस्। अब चिनाले होइन, चेतनाले नेतृत्व गर्नुहोस्। राजनीतिमा धेरै अनुभव नबटुले पनि एउटा थप सुझाव दिँदै अन्त्य गर्न चाहन्छु। कापीमा टिप्नुहोला, राजनीतिमा कहिलेकाहीँ खोज्नुभन्दा दिँदा फाइदा हुन्छ। बढ्ता बोलेछु भने माफी पाऊँ। तपाईँलाई हालसम्मको योगदानका निम्ति पुनः धन्यवाद। तपाईँको मित्र र शुभेच्छुक मिलन पाण्डे।